हेलो एन्ड गुड मर्निङ टु एभ्री वान है, वेलकम ब्याक टु माई च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आजको यात्रा चाहिँ स्याटरडे राइड, छोटो मिठो राइड हुँदैछ है हामीहरूको। लगभग छोटो मिठो भन्दा पनि 70 किलोमिटर जति रहेछ हाम्रो रुमदेखि चाहिँ। गुगल म्याप्सको अनुसार तिनधारे झरना जाँदैछौँ हामीहरू। टोटल 4 जना। अहिले मर्निङको चाहिँ 26 जति भएको छ है। सो आजको यात्रा चाहिँ रमाइलो होला जस्तो छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पहिलेको भिडियो जसरी साथ सपोर्ट अनि माया चाहिँ देखाइदिनु है। सो फर्स्ट एन्ड फर्स्ट फिल हाल्नु पऱ्यो बाइकमा। पेट्रोल छ कि छैन। ल ट्रिप पनि जेरो गरिसकेँ मैले। लोकन्थलीदेखि घरदेखि ट्रिप जेरो सेट गर्ने बिर्सिरहेको छु कि। अब हाम्रो जर्नी चाहिँ नन स्टप हुन्छ। खाजा पनि खाइएको छैन, चिया सिया खानु पऱ्यो नि होइन। खाली पेटमा हिँड्नु परेछ। भोक लागिसक्यो गाइज। दामी सनराइज भइरहेछ है। दामी छ दामी। Just escape for a moment, trying everything to make me heal. You and I thought we had a deal. If I have you, I'm not lonely. But if you wanna go sometime, हामी चाहिँ चिल पाराले जाने हो गाइज। चिल पाराले आनन्दसँग होइन। बाटो दामी छ। यस्तो कर्नरिङ हान्नु मन लागिरहेछ। के गर्नु, टायर पनि एकदम ध्वस्तै भइसकेछ। अर्को एकजना बाइक ओभरटेक गर्दै एलएसटी हेलमेटमा। ओहो हर्नेटजी स्कुटरले ओभरटेक गर्यो। बिना हेलमेटै चलाइदिइराख्नु भयो अङ्कलले। फेरि अङ्कलले बिना हेलमेटै चलाइदिइराख्नु भयो भन्छु कि। अङ्कलजी कडा। आन्टीलाई बसाएर त्यो पनि है। के भन्नु, ठुलो ट्राफिक रुल्स छ है गाइज। सबै हेलमेट लगाएर चलाउनु होला। नजिकै जानु पऱ्यो पनि। अब यहीँनिर हो त भन्ने हुन्छ नि त। अब लोकल भइसकेपछि यहीँनिर भन्ने हुन्छ। तै पनि हेलमेट लगाउँदा राम्रो। नो ब्लाइन्ड कर्नरिङ गाइज। just escape for a moment, trying everything to make me heal. You and I thought we had a deal. If I have you, I'm not lonely. But if you wanna go sometime, if you wanna leave this town, baby. कस्तो छ? मिल्छ? दामी छ। मेरो अलि भोइस सानो छ कि। चना अन्डा छ? चना अन्डा यो म डुल्न खान त्यसो फिर्ता गरौँ। Wait a minute. Who are you? हैन के ल्याउनु ल्याउ। चना अन्डा खान्छु। तिमी के खाने हो? चार चना अन्डा गर्दिन न। चार अन्डा चार ठाउँ चना। खेलमा थियौँ हामीहरू चाहिँ। खाजा खाइसक्यो है। अब यहाँदेखि चाहिँ हाम्रो नन स्टप यात्रा हुन्छ। हामीहरू चाहिँ यो नवबुद्धको बाटो भएर जान्छौँ। दाइ त्यो नवबुद्धदेखि मुनिको बाटो ठाउँ के अरे दोप्चा दाप्चा नि। सो हामीहरू चाहिँ दाप्चा भएर जान्छौँ है। अब यहाँदेखि चाहिँ नन स्टप लाग्छौँ। सो यहाँ धुलखेलमा खाजा खायो, बस्यो है एकछिन।
लगभग हामी घरदेखि हिँडेको 1.5 घन्टा जति भइसक्यो रहेछ है। एकदम शीतल खालको यात्रा भइरहेछ क्या आज चाहिँ। नर्मली धुलिखेल आउन आधी घन्टा 45 मिनट पनि लाग्दैन है कोटेश्वरदेखि यता। सो खाजा खायो। हामीहरू चाहिँ नमोबुद्धको बाटो भएर जाँदैछौँ। नमोबुद्धदेखि धाप्चा भनेर ठाउँ रहेछ होइन, त्यहाँदेखि चाहिँ लाग्छौँ हामीहरू। सो अरू बाटो पनि रहेछ है जानलाई चाहिँ। सो सबै साथीहरूले सोद्धाखेरि त्यही बाटो रिकमेन्डेड गऱ्यो कि, अनि त्यही बाटो जाँदैछौँ। बल्ल इनर्जी आए जस्तो भयो नि त। अघि भोक लागिरहेको थियो अनि पुरै डाउन भइरहेको थियो क्या, बाइक चलाउन पनि झ्याउ लागिरहेको थियो। अलि खाइसकेपछि चार्ज भयो नि त शरीर, फुल चार्ज भइसक्यो। टोली कति छिटो आएको त। अब सिधै गयो भने चाहिँ तलतिर जान्छ होइन, त्यो पूर्व जाने हाइवे छुन्ने भयो। यता माथितिर गयो भने चाहिँ नमोबुद्धतिर जान्छ है। यो चाहिँ नमोबुद्ध जाने बाटो। तिनधारे झरना यताबाट लाग्नु पर्दो रहेछ गाइस लेफ्टतिर। यो बिचबाट कहीँ नछोडी जानु पर्दो रहेछ जस्तो लाग्यो। यहाँ रहेछ तिनधारे झरना जाने बाटो। हामी पनि त्यतै हो जानु लाग्यो। मेरोले छोएन। सकिन्छ त खोलामा गएर यहीँबाट काम खोलामा जानु पर्यो गाइस। खोलामा हामी रोसी खोलामा छौँ है। यहाँ रोसी खोला ब्रिज लेखेको रहेछ, सायद यो रोसी खोला नै होला होइन। एकछिन बस्यौँ हामीहरू, यो लगभग आधी घन्टा जति है। एकदम फ्रेस भयो क्या, आनन्द फिल भयो भनौँ न। बस्दाखेरि चिसो
पानीमा होइन खोलाको पानीमा कलकल बग्ने खोलाको पानीमा चट्ट लाएर अनुहारहरू धुँदाखेरि फ्रेस हुँदाखेरि आनन्दै बेग्लै छ क्या होइन किनारको छेउमा बसेर यसो चिल गर्न नि छुट्टै मजा छ है गाइज आनन्दको गाइजहरू चाहिँ त्यहाँ आफ्नै पाराले बसिरहेको छ होइन त्यो चाहिँ ठुलो खोला भयो रोसी ब्रिज भयो त्यो आनन्द छ चिल टाइपको छ होइन त वातावरण खोला नि ठुलो भएर चाहिँ बर्खाले गर्दा बर्खामा One eternity later. अहिले चाहिँ हामी खरे भन्ने ठाउँमा छौँ होइन 11:30 भइसक्यो यहाँ आएको चाहिँ 10:30 बजे नै आइपुगेको थियौँ हामीहरू अनि खाना अर्डर गर्दाखेरि चाहिँ ढिला भयो अब 1 घन्टै लाग्यो है खाना पनि आइसकेको छ अहिले 1 घन्टाको कडा हाम्रो मेहनत कडा विश्रामपछि खाना कस्तो छ एउटा बिर्स्यो छ यार के बिर्स्यो होला के बिर्स्यो होला आलु भएन रे दाइको खानामा चाहिँ आलु कालो दाना आलु भएन ल गाइस खानासाना खाइसक्यो है हामीहरूले चाहिँ बसियो लगभग 1.5 घन्टाभन्दा बढी बसियो होला होइन यहाँ खाना चाहिँ मिठो पाउँदो रहेछ लोकल बसौँ दाइ लोकल खाना पाउँदो रहेछ है अब यहाँ यो बाटो हिँड्दै हुनुहुन्छ भने यो होटलमा चाहिँ मिठो खाना पाउँछ गाइज सो यता लेफ्टतिर चाहिँ लाग्नु पर्दो रहेछ अब यो बाटो सिधै माथि जान्छौँ हामीहरू अब चाहिँ आधी घन्टा 45 मिनट जति बाइकमा हिँड्नुपर्छ अनि त्यसपछि चाहिँ 15-20 मिनट हिँड्नुपर्छ अरे पैदल यात्रा अब एकचोटि माथि भेटौँ है बाटो भने यस्तै छ गाइज ओए लड्किदिएर यस्तो साउला झारेर हिँड माथि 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 खोइ आउला माथिबाट सही हो हामीलाई बाल बाटो जस्तो सुकिरोस् यहाँ झन् अप्ठ्यारो रहेछ दाइ ओहो कडा बाटो चाहिँ कडा रहेछ गाइस आमामा 3 जना अन्त यार कसरी तान्छ यार बाइकले 3 जना 150 बाइकले तपाईँहरू जानु हाम्रो साथी आउँदैछ हामी पर्खिन्छौँ तिनीहरूलाई ए होइन होइन जान्दैन तपाईँ ठिक छ आमामा तीनवटा तलैबाट बोकेर आएको
बस्ने है दाइ राम्रोसँग बस्ने है गए कलर मिलेरै जाला ए त्यस्तो उकालो रहेन सर ल अगाडि जाउँ आउँदै गर्नु है हामी थोरै अगाडि गएर पर्खिन्छौँ ओहो हो लास्ट स्टेसन ल हाम्रो गाई चाहिँ भर्खरै आइपुग्यो है हामीलाई 15 मिनट कुराएर 15-20 मिनट कुराएर ल ल ल च्याप्पै पिकअपै छोडेल नि सो गाइस यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भन्दा पनि हुन्छ है यहाँनिर चाहिँ दामी रहेछ बस्नु चौतारी है दामी रहेछ यहाँ बेन्चहरू बनाउनु भएको रहेछ एकछिन बसियो सो पानी पर्ला जस्तो गरिरहेछ ऊ झरना चाहिँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ पारि छ है अब चाहिँ हामी त्यहीँ जान्छौँ रमाइलो भइरहेछ जे होस् हाम्रो कुमाकको झल्को मेटाइरहेछ क्या यो ठाउँले चाहिँ कुमाकको भिडियो हेर्नु भएको छैन भने पनि हेर्नुहोस् है सेम यस्तै छ काभ्रेमा आएको हो सल्यानको मान्छे फेरि कुमाकमा गएर काभ्रे हो भन्छस् भन्दा पनि बेर लाउँदैनन् है यहाँदेखि चाहिँ मिठो भ्यू देखिँदो रहेछ है यता पछाडितिर दामी भ्यू देखिरहेको गाइस आहा सही छ होइन ल है तल झर्दैछौँ हामीहरू चाहिँ टोली चाहिँ अगाडि गइसक्यो ए म चाहिँ पछाडि छु सो मुनिबाट अब भ्यू हेर्ने हो मजाले झरनामा भिज्ने हो होइन खुट्टामा चोट लाग्छ क्या मेरो खै हेरौँ अब मुनि गएपछि थाहा हुन्छ पानी पनि भिज्छु या भिज्दिनँ है साँच्चीकै बाहुबली टाइपकै रहेछ त ल सही हो सो गाइस अब चाहिँ माथि जानु पर्यो है लास्टदेखि त त्यसरी रहेछ ढुङ्गाहरू पनि ओइ सही हो अबे भिजायो गाइस भिजायो
दामी दामी सही हो दामी दामी हजुर एकछिन भिजायो पाँच पखाला चाहिँ नबिर्सिनु है पाँच कसरी पखाल्छु भन्ने कुरा आफै सर्च गर्नु है आफै सर्च गर्नु गाइस झरना नुहाउँदै गरेर फर्किँदैछौँ है हामीहरू चाहिँ सरी ज्यान तातो बनाउनु पऱ्यो नि होइन के कसो दाजुहरू सो गाइज फर्किन लाग्यौँ है हामीहरू चाहिँ एकदम थकाइ फिल भइरहेछ क्या यो पौडी खेलिसकेपछि नुहाइसकेपछि एकदम थकाइ फिल हुन्छ अनि अहिले पनि त्यस्तै भइरहेछ फर्किँदैछौँ बाइक पार्किङ गरेको ठाउँसम्म जान्छौँ होइन त्यसपछि फेरि ओह्रालो जानु छ अनि फेरि उकालो चढ्नु छ अनि फेरि घरसम्म पुग्नु छ गाह्रो छ गाइज त्यही नै हो अब एकैचोटि बाइकमा भेटौँ है ल गाइज चियासिया पनि खायौँ अब चाहिँ घरतिर लाग्छौँ रात पनि परिसक्यो 6 बजिसक्यो है भनेपछि 6:20मा हिँडेको थियो हामीहरू घरदेखि अनि अहिले चाहिँ 6 बजेछ सो 12 घन्टा लाग्यो हामीहरूलाई चाहिँ यहीँ आउन अब घर जान 3-4 घन्टा त लागिहाल्छ होला कम्तीमा पनि एकदम चिल पाराले आउने हो भनेपछि 10-12 घन्टा चाहिँ छुट्याइ राख्नु पर्दो रहेछ है हामीहरू चाहिँ जुन बाटो आयौँ त्यही बाटो फर्किँदैछौँ है अब अर्को बाटो पनि सर्टकट उयो छ अरे सो हामी चाहिँ त्यो बाटो जाँदैनौँ जुन बाटो आएको त्यही बाटो फर्किन्छौँ सो त्यही नै हो गाइज है आजलाई यति नै भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है जस्तो नाचे पनि हुन्छ